घरि मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी घरि मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी शिष्ट बोली नम्र व्यवहार प्रहरी सेवाको मुख्य आधार जय नेपाल शक्ति सेवा सुरक्षणम पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ म कार्यक्रम प्रस्तोता राजकुमार बन्जाडे दर्शकबिन प्रहरी र जनता बीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ तर दर्शकबिन आजको कार्यक्रममा पनि हामीले प्रदेश नम्बर 4 अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौ कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारबाट यही भाद्र 19 गते लागु औषध नियन्त्रण ब्युरो पोखराको प्रहरी टोलीले पोखराका विभिन्न स्थानहरूमा लागु औषध चरेस बिक्री वितरण गर्दछन् भन्ने सूचनाको आधारमा लागु औषध चरेस र गाँजासहित 5 जनालाई पक्राउ गरेको छ जिल्ला कास्की पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 16 मगाने चोकबाट म्याग्दी जिल्ला थौलागिरी गाउँपालिका 5 बस्ने वर्ष 56 को रत्नबहादुर छन्त्याल र उनकै श्रीमती वर्ष 37 की कुमारी छन्त्यालको साथबाट 1 किलो लागु औषध चरेस सहित उनलाई प्रहरीले पक्राउ गरेको हो साथै प्रहरीले लागु औषध गाँजा 5.5 केजी सहित अन्य 3 जनालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा जिल्ला मोरङ विराटनगर महानगरपालिका 4 कच्चनबाडी घर भए जिल्ला कास्की पोखरा लेखनाथ महानगरपालिका 5 मालेपाटन बस्ने वर्ष 31 को सागर बुढाथोकी पोखरा लेखनाथ महानगरपालिका 7 मासबार बस्ने वर्ष 21 को सैलमोहन गुरुङ र जिल्ला धादिङ रोरङ गाउँपालिका 1 बस्ने वर्ष 19 को टेकबहादुर तामाङ रहेका छन् निजहरूलाई पोखरा लेखनाथ महानगरपालिका 5 मालेपाटनबाट प्रहरीले पक्राउ गरेको हो प्रहरीले पक्राउ परेका सबैजनालाई आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा राखी थप अनुसन्धान गरिरहेको छ वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले एक व्यक्तिलाई अपहरण गरी कुटपिट गर्दै हतियार देखाएर फिरौती माग्ने 3 जनालाई यही भाद्र 24 गते पक्राउ गर्न सफल भएको छ यस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दैछौ जिल्ला प्रहरी कार्यालय स्याङ्जा अन्तर्गतको वडा प्रहरी कार्यालय वालिङले एक व्यक्तिलाई अपहरण गरी कुटपिट गर्दै हतियार देखाएर फिरौती रकम माग्ने 3 जनालाई यही भाद्र 24 गते पक्राउ गरेको छ पक्राउ पर्नेमा स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 6 बस्ने 24 वर्षीय सुन्दर प्रसाद अधिकारी 27 वर्षीय सन्तोष श्रेष्ठ र कल्याङ नगरपालिका वडा नम्बर 2 बस्ने 24 वर्षीय मोहबिन्दिन मिया रहेका छन् पक्राउ परेका उनीहरूले यही भाद्र 24 गते रूपन्देहीको बुटुल उपमहानगरपालिका वडा नम्बर 5 बस्ने 38 वर्षीय जुनुरदिन मियालाई कुटपिट र अपहरण समेत गरी शरीर बन्धक समेत बनाएका थिए कुटपिट पश्चात गम्भीर घाइते भएका मियालाई उनीहरूले आफ्नै नियन्त्रणमा नै राखी उपचारका लागि गल्याङ अस्पतालमा पुर्याएकोमा घाइते भएका मियाले उपचारमा संलग्न रहेका चिकित्सकहरूलाई उक्त युवाहरूले आफूलाई कुटपिट गरी शरीर बन्धक बनाएको भन्ने खबर तत्कालै प्रहरीलाई गरिदिन आग्रह समेत गरेका थिए त्यसपश्चात गल्याङ अस्पतालबाट वडा प्रहरी कार्यालय वालिङमा उक्त घटनाको विषयमा खबर प्राप्त हुनासाथ तत्कालै घटनास्थलमा प्रहरी टोली खटि गई कुटपिट गर्ने 3 जनालाई नियन्त्रणमा लिई घाइते भएका मियालाई अपहरणबाट मुक्त बनाइएको थियो साथै पक्राउ परेका उनीहरूबाट प्रहरीले घाइते मियाको 28C 3562 नम्बरको कार र उक्त कारमा कालो झोलाभित्र राखेको 3 वटा खुकुरी हातमा लगाउने पञ्चिङ सहितको पन्जा 1 थान फलामको पञ्चिङ 1 थान फलामको 6 इन्च लम्बाइको ड्रिप 1 थान सामसङ मोबाइल 2 थान हवाई मोबाइल 1 थान र नोकिया मोबाइल
एक थान साथ लु 17P9431 नंबर को साइन मोटरसाइकिल र लु 22P1412 नंबर को पल्सर मोटरसाइकिल समेत फेला पारी बरामद गरेको छ। साथै उक्त पक्राउ परेका तीन जना युवाले घाइते मियालाई अपहरण गरी बन्दक बनाई कुटपीट समेत गरी फिरौती रकम माग गरेको मोबाइल भिडियो रेकर्ड समेत प्रहरीले उनीहरूबाट फेला पारी बरामद गरेको छ। पक्राउ परेका उनीहरूलाई शरीर बन्दक तथा ज्यान मार्ने उद्योग मुद्दा शीर्षकमा मुद्दा दर्ता गरी प्रहरीले उनीहरूमाथि थप अनुसन्धान समेत गरिरहेको छ। विभिन्न अपराधमा संलग्न रही फरार रहेका अपराधीहरूलाई पक्राउ गर्ने कास्की प्रहरीको अभियान अन्तर्गत पछिल्लो 15 दिनमा सम्मानित अदालतबाट कैद तथा जरिवाना ठेगिएका तर हालसम्म फरार रहेका 19 जना फरार प्रतिवादीहरूलाई कास्की प्रहरीले पक्राउ गरी सम्मानित जिल्ला अदालत कास्कीमा पठाइएको छ। खास गरी जबरजस्ती करणी, लागु औषध, चोरी डकैती लगायतका मुद्दामा कैद जरिवाना ठेगिएका तर लामो समयसम्म फरार रहेका प्रतिवादीहरूलाई कास्की प्रहरीले अन्तत्व कानुनी दायरामा ल्याउन सफल भएको छ। साथै यस्ता अन्य मुद्दामा समेत फरार रहेका सबैलाई पक्राउ गर्ने अभियान कास्कीमा सञ्चालन भइसकेकाले सबै फरार प्रतिवादीहरू कानुनी दायरामा आउने कुरामा आफू विश्वस्त रहेको प्रहरी नायब परीक्षक खड्क बहादुर खत्रीले बताउनु भएको छ। अपराधीहरू जो कैदबाट कैद अथवा जरिवाना सजाय भएको छन् उहाँहरूले पक्राउ गर्ने जुन अहिले अभियान छ यसमा यसको निम्ति चाहिँ हामीले विभिन्न ठाउँहरूमा चाहिँ सादा पोसाक कोमा चाहिँ प्रहरी प्रचलन गरेर हामीले पक्राउ गरिरहेका छौँ। कतिपयले हामीले यो कतिपय दिवानी मुद्दाको पनि हामी कहाँ लिस्ट छ जिल्ला अदालतबाट आएको लिस्ट अनुसार हामीले उहाँको लागि चाहिँ योजना बनाएर अगाडि बढ्ने हो। त्यो क्रमको निम्ति चाहिँ हामीले फोन गरेर उहाँलाई चाहिँ जानकारी दिएर आफै पनि अदालतमा गएर आफ्नो जरिमानाहरू तिर्ने काम चाहिँ गरिरहेको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीबाट खटिएको प्रहरी टोलीले तास खेली खेलाइरहेको अवस्थामा नगदसहित 11 जना मानिसहरूलाई पोखराको इन्द्रमार्गबाट यही भाद्र 27 गते पक्राउ गरेको छ। कास्की जिल्ला पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 10 इन्द्रमार्ग स्थित स्याङ्जा जिल्ला क्यामी घर भैहाल इन्द्रमार्गमा डेरा गरी बस्ने सीता थापाको कोठामा जुवा तास खेलाइरहेको छ भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोली तास खेली खेलाइरहेको अवस्थामा नगद रु 21,405 रुपियाँ सहित 4 बुक तास र 11 जना मानिसहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका निजहरू पर सम्मानित जिल्ला अदालत कास्कीबाट म्याथप गरी थप अनुसन्धान भइरहेको छ। दर्शकबिन अब भने प्रहरी गतिविधिहरूको पालो। चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले यही भाद्र 19 गतेदेखि 27 गतेसम्म चार नम्बर प्रदेश अन्तर्गतका विभिन्न जिल्ला प्रहरी कार्यालय तथा माधहतका प्रहरी इकाइहरूको निरीक्षण तथा अवलोकन गर्नुभई विभिन्न कार्यालयहरूमा कार्यरत प्रहरी कर्मचारीहरूलाई व्यावसायिक प्रहरी सेवा प्रवाह लगायतका विभिन्न विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको छ। चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले यही भाद्र 19 गतेदेखि 27 गतेसम्म चार नम्बर प्रदेश अन्तर्गतका विभिन्न प्रहरी कार्यालयहरूको निरीक्षण तथा अवलोकन गर्नुभई विभिन्न कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूलाई समसामयिक विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको छ। निरीक्षणका क्रममा प्रहरी अतिरिक्त महानिरीक्षक बमले सङ्घीय प्रहरी इकाइ कार्यालय धवलागिरी जिल्ला प्रहरी कार्यालय कास्की गोर्खा तनहुँ लमजुङ स्याङ्जा पर्वत बागलुङ म्याग्दी तथा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की लगायतका कार्यालयहरूमा विभिन्न शाखा मेस तथा ब्यारेकहरू निरीक्षण गर्नुभएको छ। सोही क्रममा प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्दै प्रहरी अतिरिक्त महानिरीक्षक बमले आम नागरिकको अपेक्षालाई सम्बोधन गर्दै वैज्ञानिक र प्रविधियुक्त प्रहरी सेवा प्रवाह गर्नु आजको प्रमुख आवश्यकता रहेको बताउँदै समाजमा पर्याप्त शान्ति सुरक्षा बिना कुनै पनि विकासका कार्यहरूले गति लिन नसक्ने हुँदा शान्ति सुरक्षाको सवालमा कुनै पनि अनावश्यक सम्झौता गर्न नसकिने कुरा बताउनु भयो। मैले अघि पनि भने कि संहितामा हामी जाँदैछौँ, जुन सेवा हो त्यो अब हामीले आफ्नो घर दैलोमा हाम्रै प्रान्तमा हाम्रै स्थानीय सरकारले चाहिँ दिनुपर्छ हाम्रो सेवा, हाम्रो जनता नागरिकलाई चाहिँ दिनुपर्ने के अरे सुरक्षा विकास लगायत अन्य
कुराहरू पनि हाम्रो घर दैलोमा आउनुपर्छ, त्यो प्रहरीले दिने सेवा पनि सुरक्षा पनि चाहिँ हामीले यहीँबाट पाउनुपर्छ भन्ने हिसाबबाट जुन नयाँ राजनीतिक जुन परिवर्तन भएको चाहिँ छ, प्रशासनिक जुन व्यवस्थामा परिवर्तन आएको छ, त्यो हिसाबबाट चाहिँ अब हामीले नयाँ ढङ्गले सोच्नुपर्ने स्थिति छ। हामीले आफूलाई पनि त्यो किसिमको चाहिँ अब सिस्टममा हामीले आफूलाई रूपान्तरण गर्नुपर्ने अवस्था छ। अब समग्रमा हामी भन्यो भने शान्ति सुरक्षा नै सबै कुराको चाहिँ त्यो त आधार हो। शान्ति सुरक्षा राम्रो हुन सकेन भने अरू जनताले चाहेका कुराहरू जुन विकास निर्माणका कुराहरू चाहिँ छन् त्यो कुरो चाहिँ के हुन्छ हुन सक्दैन। चाडपर्वहरू नजिकिरहेको अवस्थामा विभिन्न खालका कानुन उल्लङ्घनका गतिविधि बढ्न सक्ने हुँदा त्यस्ता गतिविधिहरूलाई प्रहरीले नजरअन्दाज गर्न नहुने बताउँदै यसको पूर्ण नियन्त्रणका लागि विशेष सुरक्षा कार्ययोजना बनाई प्रहरी परिचालन गरी समाजमा शान्ति सुव्यवस्था कायम गर्न गराउन निर्देशन समेत दिनुभएको छ। कुनै व्यक्तिले शासन गर्दैन, कुनै पार्टीले शासन गर्ने कुरा आउँदैन, जे कानुन छ त्यसैको शासन हुँदैन। त्यसैमा टेकेर हामीले चाहिँ काम गर्ने हो। तर हाम्रो आफ्नो जिम्मेवारी इलाकाभित्र त्यस्ता किसिममा गैर कानुनी क्रियाकलापहरू भएको छन् भने तपाईँहरूले सोही अवसरमा नै उहाँले विभिन्न जिल्लामा स्थानीय तह निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू, व्यवसायहरू, नागरिक समाज, पत्रकारहरूसँग प्रहरी आचरण व्यवहार, जिल्लामा देखा परेका शान्ति सुरक्षा अन्तर्गतका समस्याहरू, प्रहरी परिचालन लगायतका विषयमा अन्तर्क्रिया समेत गर्नुभएको छ। निरीक्षण तथा अवलोकनका क्रममा विभिन्न प्रहरी कार्यालयमा पुग्नुभएका प्रहरी अतिरिक्त महानिरीक्षक बमलाई उक्त कार्यालयका प्रमुखहरूले आफ्नो कार्यक्षेत्रभित्रको भौगोलिक सामाजिक अवस्था, विभिन्न अपराधको अवस्था, प्रहरी परिचालन, शान्ति सुरक्षाको अवस्था लगायतका विषय समेटिएको प्रस्तुतिकरण समेत प्रस्तुत गर्नुभएको थियो। नेपाल प्रहरी संगठनको आर्थिक प्रशासनलाई चुस्त दुरुस्त कायम गरी पारदर्शी एवं जवाबदेही साथै नीति तथा कार्ययोजना अन्तर्गत आधुनिक तवरले बजेटको सञ्चालन गरी बेरोजीको पूर्ण नियन्त्रण गर्ने उद्देश्यले पोखरामा आर्थिक प्रशासन सञ्चालन सम्बन्धी एक दिने अनुशिक्षणात्मक गोष्ठी कार्यक्रम सम्पन्न भएको छ। नेपाल प्रहरी संगठनको आर्थिक प्रशासनलाई चुस्त दुरुस्त कायम गरी पारदर्शी एवं जवाबदेही साथै नीति तथा कार्ययोजना अन्तर्गत आधुनिक तवरले बजेटको सञ्चालन गरी बेरुजुको पूर्ण नियन्त्रण गर्ने उद्देश्यले पश्चिम क्षेत्र अन्तर्गतका सम्पूर्ण लेखा अधिकृतहरूको यही भाद्र 20 गते आर्थिक प्रशासन सञ्चालन सम्बन्धी एक दिने अनुशिक्षणात्मक गोष्ठीको प्रहरी प्रधान कार्यालय प्रशासन विभाग प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक माधव प्रसाद जोशीले समापन गर्नुभएको छ। समापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रहरी अतिरिक्त महानिरीक्षक जोशीले जुनसुकै प्रहरी कार्यालयका लेखा प्रशासन अधिकृतहरूले आफ्नो कार्यालयको दीर्घकालीन विकासका विषयमा बढीभन्दा बढी गृहकार्य गरी कर्मचारीहरूको सेवा सुविधाप्रति उनीहरूलाई जानकार गराउने, अभिभावकको रूपमा समेत आफूहरूलाई स्थापित गर्न उपस्थित लेखा अधिकृतहरूलाई निर्देशन दिनुभएको छ। प्रहरी प्रधान कार्यालय आर्थिक प्रशासन महाशाखाको देशव्यापी अभियान अन्तर्गत पोखरामा पनि पश्चिम क्षेत्र अन्तर्गतका 85 जना आर्थिक प्रशासन अधिकृतहरूको उपस्थितिमा उक्त गोष्ठी सम्पन्न भएको हो। विभिन्न प्रहरी कार्यालयहरूबाट सहभागी अधिकृतहरूलाई आर्थिक प्रशासन सम्बन्धी विविध ऐन तथा नियमावली, पारदर्शी र जवाबदेही लेखा प्रणाली, बेरुजु, जिन्सी खरिद तथा व्यवस्थापन लगायतका विभिन्न विषयमा प्रहरी प्रधान कार्यालय आर्थिक महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक कमल बहादुर जिटी, प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्की लगायतको प्रहरी अधिकृतहरूको टोलीद्वारा प्रशिक्षण प्रदान गरिएको थियो। दर्शकबिन खास गरी सार्वजनिक स्थलहरूमा धुम्रपान मद्यपानको सेवन गर्नु र बिक्री वितरण गर्नु कानुनी रूपमै वञ्चित छ। यसै सम्बन्धी एक जनचेतनामूलक भिडियो प्रस्तुत गर्दैछौ। यो ठाउँ प्राय सबै सार्वजनिक स्थलहरूको प्रतिनिधित्व गर्ने एक चौतारी हो, जहाँ मानिसहरू चिसो हावा लिँदै आनन्दले आफ्नो आफ्नो समय बिताइरहेका छन्। तर त्यत्तिकैमा एउटा झिल्के केटा पनि त्यहीँनिर बस्न आउँछ।
सायद यसो बुझ्दा सार्वजनिक स्थानमा धुम्रपान मद्यपान गर्नुहुन्न भन्ने कुरा यो केटालाई त्यति राम्रोसँग थाहा रहेनछ। तपाईँलाई थाहा छैन सार्वजनिक निस्ताङ सबै खाना हुन भन्ने कस्तो मान्छे रहेछ सम्मतमा भएको केटा। ए भाइ तपाईँलाई थाहा छैन यस्तो सार्वजनिक निस्ताङमा बसेर सुर खानु हुँदैन भन्ने कुरो तपाईँलाई थाहा छैन है। के तालको मान्छे हो तपाईँको खाइदिएको छु र तपाईँलाई गाह्रो भयो त जान्न। ए दाइ के गर्नु भयो यस्तो सार्वजनिक स्थानमै चुरोट खानु भएको छ त। ल कस्ता कस्ता मान्छे हुन्छ नि यार मैले चुरो खान पनि नपाउनु अब हेर्नुहोस् दाइ अब मठ मन्दिर पार्टी पौवा विद्यालय क्षेत्र अनि यस्ता प्रतीक्षालयहरू यस्तो भनेको सबै आम नागरिकको पाउँछ नि सार्वजनिक स्थानहरू हुन्। अब हामीले यस्तै स्थानमा जान रक्सी धुम्रपान मद्यपान गऱ्यौँ भने यसले हामीलाई त असर गर्छ गर्छ अनि वरपरका मानिसलाई पनि असर गर्छ त्यसैले यस्ता कुरालाई कानुनले पनि वञ्चित गरेको छ क्या। ए हो है त्यसो भए त मैले गलत पो गरिरहेछु त। तर सहजकर्ता भाइले राम्ररी सम्झाएपछि मैले गलत गरेको रहेछु है भन्ने कुरा उसले बल्ल थाहा पायो अनि सबैजनासँग माफी माग्दै अबदेखि यस्तो कहिल्यै गर्दैन भन्ने कुरा प्रतिज्ञा पनि गर्यो। सार्वजनिक स्थल तथा सार्वजनिक सवारी साधनहरूमा धुम्रपान एवं मदिरा सेवन र बिक्री वितरण कानुनी रूपमा नै वञ्चित छ त्यसैले आउनुहोस् प्रतिज्ञा गरौँ सार्वजनिक स्थलमा धुम्रपान र मद्यपान गर्ने छैनौँ। सार्वजनिक हितका लागि नेपाल प्रहरी। प्रहरी प्रधान कार्यालय प्रशासन विभाग प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक माधव प्रसाद जोशीले तनहु स्थित रहेको पश्चिम क्षेत्रीय प्रहरी आवासीय माध्यमिक विद्यालयको स्थलगत निरीक्षण गर्नुभई विद्यालयका शिक्षक शिक्षिका तथा प्रहरी कर्मचारीहरूसँग एक अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न गर्नुभएको छ। प्रहरी प्रधान कार्यालय प्रशासन विभाग प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक माधव प्रसाद जोशीले तनहु स्थित रहेको पश्चिम क्षेत्रीय प्रहरी आवासीय माध्यमिक विद्यालयको स्थलगत निरीक्षण गर्नुभए विद्यालयका शिक्षक शिक्षिका तथा प्रहरी कर्मचारीहरूसँग एक अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न गर्नुभएको छ। निरीक्षणका क्रममा प्रहरी अतिरिक्त महानिरीक्षक जोशीले विद्यालयमा रहेका विभिन्न भवनहरू तथा कक्षाकोठा मेस लगायतको निरीक्षण गर्नुभएको थियो। सोही अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उक्त विद्यालयका समादेशक प्रहरी निरीक्षक खुमानन्द पाण्डेले विद्यालयको भौतिक संरचना विद्यार्थीहरूको सङ्ख्या शैक्षिक गुणस्तर साथै आवश्यक पूर्वाधारहरूको विषयमा जानकारी गराउनु भएको थियो। उक्त अन्तर्क्रिया कार्यक्रमलाई सहजीकरण गर्दै प्रहरी अतिरिक्त महानिरीक्षक जोशीले अहिलेको समय प्रतिस्पर्धाको रहेकाले गुणस्तरीय शिक्षा अपरिहार्य रहेको कुरा बताउँदै गुणस्तरीय शिक्षाले नै शिक्षकको वृत्ति विकास र सेवा सुविधालाई टेवा पुर्याउने हुँदा यसका लागि सामूहिक रूपमा लाग्नुपर्ने बताउनुभयो। साथै उक्त विद्यालयलाई भौतिक पूर्वाधारमा आत्मनिर्भर बनाउनका लागि आफूले तत्कालै आवश्यक पहल गर्ने कुरा समेत बताउनु भएको छ। उक्त कार्यक्रममा चार नम्बर प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक बसन्त बहादुर कुँवर सोही विद्यालयका प्राचार्य कुमार गुरुङ विद्यालयका शिक्षक शिक्षिका लगायतको उपस्थिति रहेको थियो। जनताको घर आँगनमा गई अपराध रोकथाम र नियन्त्रण तथा सामाजिक विकृतिहरूलाई न्यूनीकरण गर्न सल्लाह सुझाव सङ्कलन गर्ने उद्देश्यले अहिले चार नम्बर प्रदेश अन्तर्गतका सम्पूर्ण प्रहरी कार्यालयहरूले आफ्नो नागरिक सुनवाई कार्यक्रम सम्पन्न गरिरहेका छन्। जनताको घर आँगनमा गई अपराध रोकथाम र नियन्त्रण तथा सामाजिक विकृति विसङ्गतिलाई न्यूनीकरण गर्न सल्लाह सुझाव सङ्कलन गर्ने उद्देश्यले अहिले चार नम्बर प्रदेश अन्तर्गतका सम्पूर्ण प्रहरी कार्यालयहरूले आआफ्नो नागरिक सुनवाई कार्यक्रम सम्पन्न गरेका छन्। प्रहरी सेवा प्रवाहका विषयमा आम नागरिकबाट उठेका जिज्ञासाहरूलाई ग्रहण गरी त्यसलाई सम्बोधन गर्दै उत्तरदायी प्रभावकारी एवं गुणस्तरीय सेवा प्रवाह गर्न थप नीति तथा कार्ययोजना तयार गर्ने उद्देश्यले विभिन्न मिति र समयमा चार नम्बर प्रदेश अन्तर्गतका प्रहरी इकाइहरूले आआफ्नो नागरिक सुनवाई कार्यक्रम सम्पन्न गरेका हुन्। स्थानीय जनप्रतिनिधि नागरिक समाज आमा समूह युवा क्लब भद्र भलाद्मी समाजसेवी
व्यवसायी पत्रकार लगायतको उपस्थितिमा सम्पन्न गरिएको उक्त नागरिक सुनवाई कार्यक्रममा सहभागीहरूले जनमुखी प्रहरी सेवा प्रवाह, विभिन्न क्षेत्रमा देखिएका विकृति विसङ्गति, लागौषधजन्य अपराधको रोकथाम, अव्यवस्थित पार्किङ, समय सापेक्ष प्रविधि मैत्री सुरक्षा परिचालन लगायतका समस्याहरू हाल प्रमुख चुनौती रहेको औँल्याएका थिए। सोही अवसरमा नै वडा प्रहरी कार्यालय बैधाम कास्कीको आयोजनामा यही भाद्र 23 गते आयोजित नागरिक सुनवाई कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहले कास्की प्रहरी समाजको शान्ति सुव्यवस्था कायम गर्न अपराध अनुसन्धान तथा नियन्त्रण गर्ने सम्बन्धमा कसैको दबाव र प्रभावमा परि अपराधीलाई प्रशय नदिने बताउँदै समाजका विकृति विसङ्गतिहरूलाई निर्मूल पार्न प्रहरी कटिबद्ध रहेकाले यसमा आम नागरिकको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहनुपर्ने कुरा बताउनुभयो। साथै प्रदेश नम्बर 4 अन्तर्गतका विभिन्न प्रहरी कार्यालयहरूले पनि आआफ्नो नागरिक सुनवाई कार्यक्रम सम्पन्न गरेका छन्। स्थानीय जनता र नेपाल प्रहरीको संयुक्त सहभागितामा समाजका विकृति विसङ्गतिहरूलाई नियन्त्रण गर्ने उद्देश्यका साथ स्थापना भएको सामुदायिक प्रहरी सेवा केन्द्र बगर एक पोखराले आफ्नो 14 वार्षिक साधारण सभा सम्पन्न गरेको छ। स्थानीय जनता र नेपाल प्रहरीको संयुक्त सहभागितामा समाजका विकृति विसङ्गतिहरू नियन्त्रण गर्ने उद्देश्यका साथ स्थापना भएका सामुदायिक प्रहरी सेवा केन्द्रहरूमध्ये सामुदायिक प्रहरी सेवा केन्द्र बगर पोखराले यही भाद्र 17 गते आफ्नो 14 वार्षिक साधारण सभा सम्पन्न गरेको छ। सामुदायिक प्रहरी सेवा केन्द्र बगरकी अध्यक्ष जीवन अधिकारी र कार्यक्रमका प्रमुख अतिथि तथा सङ्घीय प्रहरी इकाइ कार्यालय गण्डकी पोखराका प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विष्णुहरि गौतमले संयुक्त रूपमा पानसमा बत्ती बाली उक्त साधारण सभाको उद्घाटन गर्नुभएको थियो। उक्त कार्यक्रममा 2073 सालको एसईई परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउने छात्र छात्रा, सामुदायिक सेवा केन्द्रलाई सहयोग गर्ने व्यक्ति तथा प्रहरी कर्मचारीहरूलाई सम्मानपत्र तथा पुरस्कार समेत प्रदान गरिएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि प्रहरी वरिष्ठ उपरीक्षक गौतमले पोखरामा अहिले प्रमुख समस्या लागौषध दुर्व्यसनी रहेकाले विशेष गरी युवा लक्षित जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने र प्रहरीसँग मिलेर आम नागरिकहरू पनि लागेमा मात्र यसको नियन्त्रण हुने बताउनु भएको छ। उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख अशोक सिंह, वडा प्रहरी कार्यालय बगरका प्रमुख प्रहरी निरीक्षक किशोर लम्साल, सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराई, विभिन्न सामुदायिक सेवा केन्द्रका अध्यक्ष तथा प्रतिनिधिहरू, आमा समूहका प्रतिनिधिहरू, टोल विकास संस्थाका प्रतिनिधिहरू, पत्रकार लगायत अन्य आम नागरिकहरूको उपस्थिति रहेको थियो। लागु औषधको समस्या हाल राष्ट्रभरि नै प्रमुख समस्याको रूपमा मौलाइरहेको बेला कास्कीमा भने यसको नियन्त्रणका लागि जिल्ला प्रहरी कार्यालय कास्कीले यस विरुद्धको 3 महिने अभियान नै सञ्चालन गरेको छ। यस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दैछौ। लागु औषध दुर्व्यसनीको समस्या हाल राष्ट्रभरि नै प्रमुख समस्याको रूपमा मौलाइरहेको बेला कास्कीमा भने यसको नियन्त्रणका लागि जिल्ला प्रहरी कार्यालय कास्कीले यस विरुद्धको 3 महिने महाअभियान नै सञ्चालन गरेको छ। खास गरी लागु औषधसँग सम्बन्धित कुनै पनि व्यक्ति र गतिविधिहरूलाई निरुत्साहित गरी कास्की जिल्लालाई लागु औषध दुर्व्यसनी रहित जिल्लाको रूपमा स्थापना गर्नका लागि सञ्चालन भएको उक्त अभियानको यही भाद्र 18 गते कास्कीको पामे प्राथमिक विद्यालयमा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 18, 23, र 24 जनप्रतिनिधिहरू र आम नागरिकहरूबीच समुद्घाटन भएको हो। उक्त अभियानबारे बताउँदै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहले सर्वप्रथम पोखरा लेखनाथ महानगरपालिका अन्तर्गतका 33 वडा र 4 गाउँपालिका समेतमा लागौषध नियन्त्रण सम्बन्धी वडा स्तरीय समिति गठन गरिने र त्यसपश्चात प्रत्येक टोल समावेश हुने गरी लागौषध नियन्त्रण सम्बन्धी सचेतनामूलक घरदैलो तथा पर्चा पम्पलेट वितरण कार्यलाई तीव्रता दिइने बताउनुभयो। के छ भने जस्तो 33 वडाहरू छ नगरपालिका एरियामा र 4 गाउँपालिकामा विभिन्न वडाहरूमा पनि लागौषध विरुद्धको महाअभियान सुरु गर्ने र वडा समिति गठन गरेर त्यो वडा समिति मार्फत त्यो वडामा प्रत्येक वडामा लागौषधको समस्या के छ अथवा कुनै ठाउँमा त्यस्तो किसिमका गाजाहरू आफै उत्पन्न हुने अथवा खेती हुने ठाउँहरू कहाँ छन् यी ठाउँलाई त्यसलाई निर्मूल पार्ने त्यसलाई चाहिँ नष्ट गर्ने कुराहरू एउटा पाटो छँदैछ।
साथै उक्त अभियानको पूर्ण सफलताका लागि प्रहरी एक्लैको प्रयासले मात्र सम्भव नहुने भएकाले सरकारवाला सबै निकायहरूलाई समेत यस अभियानमा समेटिएको उहाँले बताउनु भएको छ। सोसाइटी एज अ होल कम्युनिटीमा जति पनि हामी गभर्मेन्टल नन गभर्मेन्टल अर्गनाइजेसनहरू छौँ अथवा सम्पूर्ण स्थानीय क्लब जनसमुदायहरूको जुन पार्टिसिपेसन रहन्छ त्यसले चाहिँ इफेक्टिभली हामी एउटै टार्गेटमा मिट गर्न सक्छौँ जस्तो लाग्छ। किनभने यो कसैलाई चाहिँ आइसोलेट गरेर मैले मात्र गर्छु अथवा यो सडनले मात्र के अरे कभर गरेर अगाडि बढ्छु भन्ने त्यो गर्दाखेरि त्यो त्यति इफेक्टिभली अगाडि बढ्नु इफेक्टिभ आउटपुट निकाल्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर सबैलाई समेटेर हामी जानुपर्छ र त्यो समेटेर गइसकेपछि यसले चाहिँ एउटा ठुलो एउटा प्रभाव चाहिँ पार्छ। उक्त अभियान अन्तर्गत नै पोखरा लेखनाथ महानगरपालिका अन्तर्गतका 33 वडा र 4 गाउँपालिकामा लागु औषध नियन्त्रण वडा स्तरीय समिति गठन गरी लागु औषध जन्य बोट बिरुवा उत्पादन तथा ओसार पसारमा नियन्त्रण नकारात्मक असरबारे जनचेतना यसमा संलग्नहरूलाई पहिचान गरी कानुनी कारवाही र दुर्व्यसनमा फँसेकाहरूलाई उचित परामर्शको व्यवस्था लगायतका विभिन्न जनचेतनामूलक क्रियाकलापहरू जारी रहेका छन्। जुन हिसाबले अहिले हामीले गरिरहेको अवस्थामा सबै नाकाहरू व्यापक रूपमा छिकजान गरेको छौँ, अब बरामद पनि गरेको छ, सबभन्दा धेरै म्याक्सिमम् मुद्दा लागु औषध पनि कारवाहीमा परेको भनौँ न लगभग 60% मुद्दाहरू लागु औषध पनि यहाँ कारवाही भइरहेको अवस्था छ। यो कारवाहीको पाठ अघि पनि मैले भने त्यो भइरहेको छ, तर अब त्यसरी हामीले सबैलाई समेटेर गएको अवस्थामा चाहिँ सोसाइटीमा एउटा राम्रो म्यासेज जान्छ र बिस्तारै यसलाई न्यूनीकरणमा हामी चाहिँ एउटा इफेक्टिभ रोल प्ले गर्न सक्छौँ। हवस् त दर्शकबिन, 4 प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पनि हामी 4 प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजकुमार बन्जाडे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।